So guys, what's up everybody? It's your boy gaurav back in my brand new video baby. So guys, कस्तो छ हजुरलाई कस्तो लागिरहेको छ मेरो भिडियोहरु सो प्लिज कमेन्ट डाउन बिलो है अनि गाइस अब आजको भिडियो चाहिँ हाम्रो इन्ट्रेस्टिङ हुन्छ कज आजको डे मेरो लागि भेरी स्पेशल डे कज आज असोज 14 गते हाम्रो फ्यामिलीसँग म आफ्नो फ्यामिलीसँग गएर एउटा स्कुटर किन्न गइरहेको छु अब स्कुटर भन्दाखेरि आजले अब दशैंको इभ चलिरहेछ नि विक चलिरहेछ सो दशैंको विकमा धेरै अफरहरु चलिरहेको हुन्छ कि बजारमा सो अब हुन्छ नि हामी यस्तै घुमिरहेको थियो अनि एउटा सुजुकीको अफर चलिरहेको थियो कि सो हामी चाहिँ अब आफ्नो मम्मीसँग गएर सुजुकीको स्कुटर किनेछु बट त्यो चाहिँ मेरो ममको लागि हुन्छ बट अल्सो हामी भिडियो बनाउँदैछौँ कज द्याट इज भेरी गुड थिङ के त्यो मेरो लागि स्पेसल हुन्छ अनि म स्कुटर पनि चलाउँछु सो यस्तै छ अनि गाइस त्यो सुजुकी स्कुटर छ अनि त्यसको बारेमा हामी पछि कुरा गर्नेछौँ होप यु लभ इट अहिले चाहिँ म आफ्नो घरमा छु अनि वी आर मुभिङ टुवर्ड्स बाइङ इट सो यस्तै छ बाई ओ सरी गाइस एउटा कुरा छुटेछ हामी स्कुटर पारामा किन्छौँ सो अलराइट गाइज एज मैले भनेको थिएँ नि हामी सोरुममा गएर हिँड्छौँ भनेर सो अहिले चाहिँ हामी सोरुममा छु सुजुकीको मम्मीको स्कुटरको लागि अब चाहिँ हामी सिलेक्ट गरिरहेको छौँ सो होप यु लभ एन्ड इन्जोय अनि सोरुमको सिनेमेटिक सर्टहरू चाहिँ देख्नु भइसक्यो है सो सोरुममा धेरै भेराइटीहरूको बाइकहरू छ अनि यहाँ स्पेसली अलिक सबैभन्दा ब्रान्ड न्यू अनि लेटेस्ट भनेको सुजुकीको 250cc को बाइक चाहिँ यस्तो मस्त छ नि गाइज सो स्टे ट्युन बाई सो अलराइट गाइज एज हजुरले देख्नुभयो म एउटा भर्खर बाइक राइड गरेर आएँ त्यो बाइक चाहिँ यस्तो लिटरली इट वाज अ बम कि सुपर बाइक थियो त्यसको सिसी भन्दाखेरि 250cc थियो अनि स्पिड भन्दाखेरि कान्ट बिलिभेबल यस्तो गाडी जस्तो छाट्टै गयो कि लिटरली माई बेस्ट बाइक इन माई लाइफ है मैले जति राइड गरेको छु अहिलेसम्म यस्तो कुनै थिएन है सो बम थियो कज 250cc इज नट दिस मच है सो त्यो धेरै मस्त थियो अनि मेरो मम्मीले स्कुटर किनिसक्नुभयो अब हामी बिलिङ गर्छौँ देन आफ्टरवर्ड्स हामी स्कुटरमा राइड गर्छौँ सो स्टे ट्युन बाई सो अलराइट गाइज हाउ आर यु गाइज डुइङ है एज हाम्रो हिजो चाहिँ स्कुटर किनेको थिएँ अनि स्कुटर किन्दाखेरि चाहिँ हामीले सुजुकीको बर्ड्सम्यान भन्ने किनेको थिएँ या बर्ड्सम्यान आइएम राइट हो ओके सो गाइज यो स्कुटर भनेको एउटा वान अफ द लेटेस्ट स्कुटर थियो है हाम्रो सुजुकी सोरुममा सो हामीले यो बाइक गरेको थियौँ कज यसमा लास्टै एडभान्टेजहरू छ अब म हजुरलाई के भनौँ कलर पनि हेर्नुहोस्
ब्ल्याक थियो, ग्रे थियो र व्हाइट थियो। हामीले चाहिँ ब्ल्याक चुज गरेँ कज आई वान्ट ब्ल्याक है। सो यस्तै छ। अनि गाइज यसको हामी राइड पनि देखाउँछ हजुरहरूलाई। यसको हामी अब सिनेमेटिक सर्टहरू पनि देखाउँछ। अनि अब गाइज लेट्स टक अबाउट इट्स एडभान्टेज है। एडभान्टेजमा के छ भन्दाखेरि चाहिँ वेन युआर अफ रोड है, जब हजुरहरू अफ रोडमा गइरहेको हुनुहुन्छ हजुरको ब्याट्रीको चार्ज सिद्धिन्छ। सो त्यसको लागि चाहिँ यो सुजुकीबाट एउटा अफर आएको छ कि, अफर भन्दा पनि एउटा हुन्छ नि एडभान्टेज टाइपको। हजुर चाहिँ यता छ नि, यता यु क्यान चार्ज हियर के, यो चार्जिङ पोर्ट छ यहाँ है। सो यु क्यान चार्ज हियर है। अनि चार्ज गरेपछि त्यो भयो है। अनि गाइज अर्को एडभान्टेज भन्दाखेरि अझै अफ रोडमा जब हजुरहरू जानुहुन्छ नि, सो हजुरको खुट्टाहरू दुख्छ। सो फर द्याट रिजन यिनीहरूले चाहिँ यस्तो बनाउनु भएको छ कि सो द्याट मान्छेहरूलाई क्लाइन्टहरूलाई अप्ठ्यारो नहोस् भनेर दे हेभ मेड लाइक दिस है। सो यो पनि एउटा बम फिचर छ। अनि गाइज यसको स्टोरेज ठुलो छ, क्यापेसिटी ठुलो छ, 125 cc को स्कुटर हो यो। अनि चलाउँदाखेरि त यसको जुन सो गाइज चलाउँदाखेरि जुन यसको मजा आउँछ नि त्यो लाइक अ बाइक जस्तो छ कि यस्तो स्पिडमा छ। सो यस्तै थियो हाम्रो स्कुटर। लेट्स गो एन्ड मुभ टुवर्ड सिनेमेटिक सर्ट। बाई। अलराइट गाइज, हजुरहरूले मेरो स्कुटरको सिनेमेटिक सर्टहरू देख्नुभयो। हजुरहरूलाई कस्तो लागिरहेको छ मेरो स्कुटर? सो प्लिज कमेन्ट डाउन बिलो है फर्स्ट अफ अल। कज एउटा हुन्छ नि एउटा कमेन्ट, हजुरको कमेन्टले मलाई मोटिभेसन गर्छ कि मलाई अरू भिडियोहरू बनाउन इन्करेज गर्छ। सो यस्तै थियो मेरो स्कुटरको बारेमा मैले हजुर सबै भनिसकेँ है। सो यसको एडभान्टेज अनि डिसएडभान्टेज केही छैन कि, कज यो बम छ है। मैले धेरै स्कुटरहरू ट्राई गरेको छु जस्तो डियो, टिभिएस, बट यो बर्ड्सम्यान जस्तो मलाई कुनै लागेन। कज यसको सकर अनि स्पिड अनि सीसी 125 इज नट अ स्मल थिङ है। सो गाइज यस्तै थियो। म चाहिँ भिडियो बनाउनलाई बर्मदेव रोडमा आएको थिएँ है। अहिले चाहिँ हामी बर्मदेव रोडमा छौँ। अनि पछाडिको सिनरी नेपाल पिस आउट है। भिजिट टु 21 महेन्द्रनगर इज द बेस्ट वान कि, कज हेर्नुहोस् आफै हेर्नु न। सो यस्तै छ। अनि यहाँको सिनेमेटिकहरू पनि देखाइसक्यो है मैले। सो गाइज एज हजुर देख्न सक्नुहुन्छ म भिडियो बनाउँदा मेरो कपाल पनि ठुलो भइसक्यो। सो अनटाइटो पनि देखाएको छैन, राम्रो पनि देखाएको छैन है। सो सबैले अब दसैँको बेलामा त सबैले हेयर कट गरिरहेको हुन्छ, आफ्नो लुक्स चेन्ज गरिरहेको हुन्छ। सो म पनि त्यस्तै छु है। म पनि अब यसपछिको भिडियो चाहिँ मेरो हेयर कटमा हुन्छ। हेयर कटमा चाहिँ मेरो कपाल चाहिँ पारेमा हुन्छ, जो कसैले गरेको छैन। सो अनि गाइज अर्को कुरा भन्दाखेरि चाहिँ आई एम थिङ्किङ टु डु हाइलाइट के मेरो कपालमा कलर। कज दसैँ हो, दसैँको बेला के हुन्छ भने देयर इज होलिडे अनि स्कुलहरू हुँदैन। सो आई क्यान डु वाट एभर आई लाइक टु डु है। सो यस्तै थियो। अनि बट एउटा कुराले मलाई लास्ट कन्फ्युजन गरेको छ कि म हेयर कलर गरौँ कि नगरौँ। कज एउटा हुन्छ नि एउटा सोच हुन्छ नि सोसाइटीको। अब मैले हेयर कलर गरेर मैले भिडियो बनायो भने बजारमा गयो भने भन्छन् नराम्रो सोच आउँछ कि। सो त्यही कुराले मलाई कन्फ्युजन गराइरहेको छ। बट प्लिज सोसाइटीहरूको सोच हुन्छ नि त्यसले हामी चेन्ज गर्नुपर्छ है। त्यो हेयर कलर गर्दाखेरि मान्छे नराम्रो हुँदैन। इट इज अप टु यु है, कसरी हजुरहरू सोच्नुहुन्छ। सो त्यस्तै हो। म अब घरमा गएर कन्भिन्स गर्छु मम्मीहरूलाई हेयर कलर गर्ने भनेर। सो प्लिज स्टे ट्युन है गाइज। हजुर पनि मलाई कमेन्ट डाउन गर्नु हेयर कलर गर्यो भने, किनभने त्यसले म मोटिभेट हुन्छु सो द्याट आई क्यान डु हेयर कलर है। अनि हेयर कलरको बारेमा चाहिँ अब अर्को भिडियोमा हुन्छ। Hope you love and enjoy it. Bye. Peace out. Truck like this. Bye. गाइज हाम्रो भिडियो चाहिँ यस्तै रह्यो है। अब चाहिँ हामी अब बर्मदेव रोडको एउटा राइड लिएर आउँछौँ सो द्याट अब हाम्रो भिडियो इन्ड हुन्छ है। सो यस्तै छ। पिस आउट, लभ यु, बाई। सो अलराइट गाइज एज हजुर देख्न सक्नुहुन्छ हामी चाहिँ स्कुटरमा राइड गरिरहेको छौँ। इज माई बोय युवराज अस्ति सर्ट आउट है। सो आजको भिडियो क्रेडिट गोज टु हिम बिकज हि हेज हेल्प मी अ लट है। अनि यसको हेयरस्टाइल हेरिदिनुहोस् एकछिन है। सो यस्तै थियो। अनि आजको भिडियो हजुरलाई मन पराइदिनु होला भन्ने म आशा गर्दछु। सो ओके, सो प्लिज गाइज है सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। अरू के होइन, आई डोन्ट निड एनिथिङ मोर।
सो त्यो रातो बटनले च्यापेर सब्सक्राइब बटन च्याप दिनुहोस् है। सो यस्तै छ यो भिडियो हो, हजुरहरूको सामु छिटै पुग्छ। अब एडिटिङ गर्नु छ, त्यति हो। अनि नेपाल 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 ए हाई बाजे अङ्कल। अनि यस्तै छ, सनकिस्ट भइरहेछ, मोज छ है। दामी भ्यू आइरहेको छ गाइस, हेर्नुहोस् एकचोटि आफै हेर्नुहोस् हजुर। सो हियर इज माई रोडवे है, यो चाहिँ हाम्रो रोड भनौँ बर्मदेव है। सो त्यही हामी रोडमै जाँदै जाँदै हामी भिडियो बनाइरहेको छ, बिकज बहुत मजा आउँदैछ। हाम्रो स्पिड लिमिट भन्दाखेरि कमै छ, खासै छैन है। जस्ट 40 को स्पिडमा भागिरहेको छ हामी, बिकज क्यामेरा छ अनि टुट्यो भने घरमा गाडी खान्छ। अनि डु यु वान्ट टु से एनिथिङ टु माई सब्सक्राइबर्स, मेरो भ्युहरूलाई के? Oh, hell, I want to do motor vlog because guys, literally I'm so happy. मोटो भ्लगको मजा अर्कै रहेछ कि आज फर्स्ट टाइम एक्सपिरियन्स गरेको मैले लाइफमा। मोटो भ्लग भनेको बम रहेछ कि, जो मेरो क्यामेरा राम्रो छैन, अहिले मेरो लेन्स पुरै नजिक छ, बट अल्सो मोटो भ्लग भनेको बम रहेछ कि, त्यति चाहिँ मैले बुझेँ। यस्तो रमाइलो भइरहेको छ, चिसो हावा। यो मेरो सर्टहरू हेर्न सक्नुहुन्छ। अनि गाइस अब गाडीहरू पनि आइरहेको छ। सो आई थिङ्क आई हेभ टु स्टप बिकज म हाइवे नजिक पुगेँ अनि हाइवेमा लास्टै भिड हुन्छ। सो आई क्यान डु भ्लगिङ। सो यस्तै छ। अनि मोटो भ्लग भनेको पिस आउट पिस आउट। Shout out to everyone who has just helped me throughout this project and everyone is looking at me. Hi guys, अक्षितको दिदी पनि हेर है। सो यस्तै छ, peace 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 peace, anything not else. Moto vlog, best vlog. Nepal, best one. Everyone is best. So hope you love and enjoy. Bye.